हेलो नमस्ते स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलको बीएससी सीएसआईटी को 8th सेमेस्टरको डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ भन्ने सब्जेक्टको यो भिडियो सिरिजमा म हो आशिका खनाल र तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल। हामीले लास्ट भिडियोमा युनिट 2 सम्म सकायौं है। यो सब्जेक्ट चाहिँ बीएससी सीएसआईटी को 8th सेमेस्टरको डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ भन्ने सब्जेक्टको भिडियो हो। हामीले लास्ट भिडियोसम्म युनिट 2 सम्म सकायौं। अब आजबाट म स्टार्ट गर्न जाँदै छु युनिट 3। युनिट 3 भित्र हामीले के पढ्नु पर्छ भनेर मैले अलरेडी सिलेबसमा देखाइसकेको छु। थाहा छैन यदि हजुरहरुलाई भने त्यो सिलेबस वाला भिडियो हजुरहरुले हेर्न सक्नुहुन्छ र यदि थाहा छैन भने पनि केही फरक पर्दैन। अब म पढाउँदै जान्छु त्यसपछि त थाहा भइ नै हाल्छ हैन। ल अब आज हामी पढ्न जाँदै छौं डेटा वेयरहाउस आर्किटेक्चर भन्ने टपिक छ। जेनरली के हुन्छ त डेटा वेयरहाउस को आर्किटेक्चर 3 टायर आर्किटेक्चर हुन्छ। जेनरली अ डेटा वेयरहाउस adopt 3 टायर आर्किटेक्चर। अब 3 टायरहरु के हो त? एउटा हो बटम टायर, त्यसपछि अर्को हुन्छ मिडल टायर, त्यसपछि अर्को हुन्छ टप टायर है त। ल अब हामी सुरुमा हेर्छौं बटम टायर। बटम टायर भनेको डेटा वेयरहाउस आर्किटेक्चरको के हो त? सबभन्दा तलको बटम वेयरहाउस सबभन्दा तलको बटम टायर भनेको डेटा वेयरहाउसको सर्भर हो। अब यसलाई द बटम टायर of the architecture in the data warehouse. The bottom tier of the architecture in the data warehouse is के हो त? database server हो। data warehouse सर्भर हो हैन। अब यो भनेको के हो? इट इज द रिलेशनल डेटाबेस सिस्टम। इट इज द रिलेशनल डेटाबेस सिस्टम। अब बटम टायरमा के राखिन्छ हामीले? यो अलिकति बाङ्गो भयो। सिस्टम। अब बटम टायरमा के हुन्छ त? ब्याकएन्डको टुलहरु हुन्छ। ब्याकएन्डको टुलहरु हुन्छ जस्तै मोनिटरिङ, एडमिनिस्ट्रेसनको कुराहरु हुन्छ डेटा वेयरहाउस सर्भरमा है। अनि त्यो ब्याकएन्ड टुलहरुले के काम गर्छ भन्दा क्लिनिङको कामहरु, लोडिङको कामहरु, एक्सट्र्याक्ट गर्ने कामहरु, रिफ्रेश यस्तो कामहरु चाहिँ ब्याकएन्ड टुलले गर्छ। त्यो कुरा बुझ्नु पर्यो। बटम टायर भित्र के हुँदो रहेछ त? बटम टायर भनेको डेटा वेयरहाउसको सर्भर हो र यो भनेको रिलेशनल डेटाबेस सिस्टम हो। यो भित्र हामीले के हाल्छौं? ब्याकएन्ड टुल हाल्छौं। ब्याकएन्ड टुलले के काम गर्छ त? एक्सट्र्याक्ट गर्ने, क्लिन गर्ने, लोड गर्ने र रिफ्रेश गर्ने काम गर्छ। यति कुराहरु लेखेपछि बटम टायर सकियो। ल we use the backend tools and utilities हैन, UTI utilities to feed data into the bottom tier. बटम टायरमा हामीले के राखिन्छ त? ब्याकएन्ड टुल्स एन्ड युटिलिटिजहरु। अब त्यो ब्याकएन्ड टुलहरुले के काम गर्छ त? These backend tools These backend tools and
utilities perform the cleaning, extracting, loading and refreshing functions. यस्तो कामहरु चाहिँ यसले गर्छ। ल यो चाहिँ बटम टायर हो, सकियो। अब मिडल टायरमा के हुन्छ त? सुरुमा अब बटम टायर हुन्छ। बटम टायर भनेको डेटा वेयरहाउसको सर्भर हो, जहाँ चाहिँ एक्सट्र्याक्टको काम, क्लिनिङको काम, लोडिङ, रिफ्रेसिङ सबै कामहरु हुन्छ। अब मिडल टायरमा के हुन्छ त? मिडल टायरमा OLAP सर्भर हुन्छ। OLAP सर्भर भनेको अनलाइन एनालाइटिकल प्रोसेसिङ सर्भर। In the middle tier, we have the OLAP server. हामीसँग के हुन्छ त? OLAP सर्भर हुन्छ। That can be implemented in either of the following ways. हैन? ल कसरी हुन्छ त? OLAP सर्भर कसरी इम्प्लिमेन्ट गर्छ भन्दा दुईटा तरिकाले। एउटा हो ROLAP, अर्को हो MOLAP। अब ROLAP भनेको के हो? रिलेसनल अनलाइन एनालाइटिकल प्रोसेसिङ। अर्को भनेको मल्टी डाइमेन्सनल अनलाइन एनालाइटिकल प्रोसेसिङ। यसरी चाहिँ दुईटा तरिकाले इम्प्लिमेन्ट गर्दो रहेछ, हैन? अब OLAP ले ROLAP ले कसरी काम गर्छ त? यो भनेको के हो? एक्सटेन्डेड रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम हो। यसले चाहिँ मल्टी डाइमेन्सनल डेटालाई स्ट्यान्डर्ड रिलेसनल अपरेसनमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। अब मल्टी डाइमेन्सनलले चाहिँ के गर्छ त? यसले डाइरेक्टली इम्प्लिमेन्ट गर्छ। यसले के गर्छ? इट डाइरेक्टली इम्प्लिमेन्ट्स मल्टी डाइमेन्सनल डेटा एन्ड अपरेसन्स। OLAP ले। अब ROLAP ले के गर्छ त? It maps operations on multi-dimensional data to standard relational operations। ल यसरी नै के हुँदो रहेछ? मिडल टायरमा इम्प्लिमेन्ट हुँदो रहेछ OLAP सर्भर, है? अब थर्ड टायर के छ त? टप टायर, सबभन्दा टपमा हुने टायर। दिस इज कल्ड टप टायर। अब यसलाई हामीले के पनि भन्न सकिन्छ त? फ्रन्ट इन्ड क्लाइन्ट लेयर पनि भन्न सकिन्छ। बटम टायरमा ब्याक इन्डको टुलहरु हुन्थ्यो भने अब टप टायरमा चाहिँ फ्रन्ट इन्ड टुलहरु हुन्छ। टप टायरलाई हामीले के भन्नु मिल्छ त? This tier is the front end client layer। फ्रन्ट एन्ड को क्लाइन्ट लेयर हो, हैन? अब यो लेयरले के गर्छ? क्वेरी टुलहरु, रिपोर्टिङ टुलहरु, एनालाइसिसको टुलहरु र डाटा माइनिङको टुलहरु, त्यस्तो टुलहरु चाहिँ यो लेयर भित्र हुन्छ। This layer hold the query tools, analysis tools, reporting tool and data mining tools है। यो चाहिँ टप टायरको कुरा।
कति सजिलो छ हेर्नु न। मिडल टायर, टप टायर र बटम टायर। बटम टायरमा ब्याक इन टुलहरू हुन्छ। बटम टायरभित्र के हुन्छ, डेटा वेयर हाउस सर्भर हुन्छ। मिडल टायरभित्र के हुन्छ, ओएलएपी सर्भर हुन्छ। टप टायरमा के हुन्छ, सर्भरको कुरा हुँदैन, त्यहाँ चाहिँ फ्रन्ट इन क्लाइन्ट लेयर हुन्छ, भनेको फ्रन्ट इन टुलहरू हुन्छ। त्यस्तै बटममा ब्याक इन टुलहरू हुन्छ। त्यो ब्याक इन टुलले के काम गर्छ, क्लिनिङको काम, एक्सट्र्याक्टिङको काम, लोडिङ रिफ्रेसिङको कामहरू गर्छ। भने मिडल टायरले के गर्छ त, ओएलएपी सर्भर हुन्छ। त्यो सर्भरहरू कसरी इम्प्लिमेन्ट हुन्छ, एउटा आरओएलएपी अर्को एमओएलएपी, दुईटा तरिकाले चाहिँ इम्प्लिमेन्ट हुन्छ। अब टप टायर बाँकी रह्यो। टप टायरमा के हुन्छ, फ्रन्ट इन टुलहरू हुन्छ, जसले चाहिँ डेटा माइनिङ टुल, रिपोर्टिङ टुल, क्वेरी टुल, एनालाइसिस टुलहरू होल्ड गरेर बसेको हुन्छ फ्रन्ट इन क्लाइन्ट लेयरले, है त। अब यसको हामी फिगर बनाएर हेर्छौँ। अब फिगर बनाएपछि अझै मजाले याद हुन्छ कि यो पोइन्टहरू चाहिँ। फिगर बनाएपछि चाहिँ ल, अब हामीसँग यो छ है। ल, अब सबभन्दा तल के हुन्छ, डेटा हुन्छ। किनभने हामीसँग त जम्मा 3टा मात्रै टायर भनेको थियौँ, तर यहाँ त 4वटा बन्दैछ, के होला भन्ने लागेको होला। तर सबभन्दा तल डेटा हुन्छ। अब यो चाहिँ के हो, बटम टायर। यसलाई हामीले के पनि भन्छ, डेटा वेयरहाउस सर्भर, हैन। त्यसपछि हुन्छ मिडल टायर। मिडल टायरभित्र के हुन्छ त, ओएलएपी सर्भर हुन्छ, ओएलएपी सर्भर, है। अब यो टप टायर हो। टप टायर भनेको के हो, फ्रन्ट इन क्लाइन्ट, है। फ्रन्ट एन्ड क्लाइन्ट लेयर। ल, यस्तो हुन्छ। अब हामीसँग के छ त यहाँ भन्दा, यो के हो त, एक्सटर्नल सोर्सेस हो। यो के हो, अपरेसनल डेटा बेसेस। अब यहाँ भित्र के हुन्छ, एक्सट्र्याक्ट, क्लिन, ट्रान्सफर्म, लोड, रिफ्रेस यो फङ्सनहरू हुन्छ यहाँ भित्र।
अब यो के हो डेटा मार्ट अब यहाँ हुन्छ यो डेटा वेयरहाउस है अब त्यसपछि छ यहाँ यो चाहिँ एडमिनिस्ट्रेसन अनि यहाँ हुन्छ अर्को मोनिटरिङ यी कुराहरू केमा हुन्छ बटम टायरमा हुन्छ ल अब मिडल टायरमा के हुन्छ ओएलएपी सर्भर हुन्छ ओएलएपी सर्भर यहाँ पनि ओएलएपी सर्भर हुन्छ अनि यहाँ चाहिँ के हुन्छ आउटपुट हुन्छ अब यहाँ चाहिँ ओएलएपी सर्भर भयो ल यो चाहिँ मिडल लेयर भयो अब टप लेयरमा के हुन्छ टप लेयरमा एउटा हुन्छ डाटा माइनिङ अर्को हुन्छ एनालाइसिसको कुरा अर्को हुन्छ क्वेरी अथवा रिपोर्टको कुरा हुन्छ क्वेरी अथवा रिपोर्ट एउटा हुन्छ एनालाइसिस अर्को हुन्छ डाटा माइनिङ है अब एनालाइसिसमा यसरी एउटा रिपोर्ट हुन्छ यस्तो हुन्छ है ल यस्तो हुन्छ है त यो यस्तो हुन्छ हैन ल अब डेटा वेयरहाउसको आर्किटेक्चर पनि हामीले पढ्यौं यति कुरा लेखेपछि पुग्यो है धेरै केही लेख्नु पर्दैन अब डेटा वेयरहाउस मोडल डेटा वेयरहाउस मोडल अब डेटा वेयरहाउस आर्किटेक्चरको टेक्चरलाई हेरेर त्यो पर्सपेक्टिभबाट चाहिँ वी हैव डिफ्रेन्ट टाइप्स अफ डेटा वेयरहाउस मोडल है त्यो भनेको कुन कुन हो त एउटा भनेको भर्चुअल वेयरहाउस अर्को डेटा मार्ट अनि अर्को भनेको इन्टरप्राइज वेयरहाउस अब भर्चुअल वेयरहाउसमा के हुन्छ यसले चाहिँ क्यापासिटी लिन्छ अपरेसनल डेटाबेस सर्भरको चाहिँ यसले एक्सेस क्यापासिटी लिन्छ
भर्चुअल वेयरहाउस बनाउनको लागि। अब डेटा मार्टको कुरा त तपाईँहरूलाई थाहा नै भइसक्यो, डेटा वेयरहाउस नै हो डेटा मार्ट भनेको, तर त्यसलाई हामीले चाहिँ डिभाइड गर्छौँ क्या, सबसेट भनौँ न, डेटा वेयरहाउसको सबसेट हो डेटा मार्ट। अब इन्टरप्राइज वेयरहाउस भनेको चाहिँ यसले चाहिँ सबै एउटा इन्टायर अर्गनाइजेसनको चाहिँ अल इन्फर्मेसनहरू यसले कलेक्ट गरेको हुन्छ क्या, इन्टरप्राइज लेभलको वेयरहाउस, त्यसलाई भन्छ इन्टरप्राइज वेयरहाउस भनेर। ल अब यति कुराहरू मैले खासै एक्सप्लेन गर्नुपर्ने मैले देखिनँ, त्यो भएर मैले यत्तिकै सर्टकटमा भनिदिएँ होइन। अब हामी अर्को टपिकमा जाउँ, वेयरहाउस म्यानेजर। वेयरहाउस म्यानेजर, अब वेयरहाउस म्यानेजर भनेको के हो? डेटा वेयरहाउस मोडल पढिसक्यौँ। अब वेयरहाउस म्यानेजर भनेको जो मान्छे चाहिँ रेस्पोन्सिबल छ वेयरहाउस म्यानेजमेन्ट प्रोसेसको लागि, त्यसलाई हामीले के भनिन्छ? वेयरहाउस म्यानेजर भनिन्छ। यो कुरा अब लेखिदिइहाल्यौँ है त। वेयरहाउस म्यानेजर इज अ पर्सन अथवा इज अ वेयरहाउस म्यानेजर भनेको अब पर्सन भए पनि, अब एउटा कुनै ऊ भए पनि, जे भए पनि एउटा के हो, यो रेस्पोन्सिबल हुन्छ के को लागि त? फर द वेयरहाउस म्यानेजमेन्ट प्रोसेस, फर द वेयरहाउस म्यानेजमेन्ट प्रोसेस होइन, म्यानेजमेन्ट प्रोसेस। इट कन्सिस्ट अफ, अब वेयरहाउस म्यानेजर चाहिँ के हुन्छ भने थर्ड पार्टी सिस्टम सफ्टवेयर, सी प्रोग्राम्स, यो सबै कुराहरू हुन्छ वेयरहाउस म्यानेजरभित्र। वेयरहाउस म्यानेजरले यी सबै कुरालाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। सेल स्क्रिप्ट, अब द साइज अफ वेयरहाउस म्यानेजर, साइज अफ वेयरहाउस म्यानेजर साइज एन्ड कम्प्लेक्सिटी भनौँ है, साइज एन्ड कम्प्लेक्सिटी अफ वेयरहाउस म्यानेजर भ्यारिज बिट्विन स्पेसिफिक सोल्युसन्स। अब वेयरहाउस म्यानेजर भित्र के हुन्छ? इट इन्क्लुड्स एउटा हुन्छ कन्ट्रोलिङ प्रोसेस, द कन्ट्रोलिङ प्रोसेस हुन्छ एउटा, अर्को हुन्छ स्टोर्ड प्रोसिड्युर, स्टोर्ड प्रोसिड्युर अर सी विथ एसक्युएल। अब यो खासमा यस्तो कन्सेप्टहरू चाहिँ बुझाउने भन्दा पनि अब यो चाहिँ यादै गर्नुपर्छ तपाईँहरूले, किनभने अब मैले यहाँ जे लेखेँ त्यही कुरालाई भनियो होइन। अब ए किन ए भयो भनेर त मैले बुझाउन सक्दिनँ नि त। अब ए भनेको ए हो, पहिलेदेखि चलिआएको कुरा, अब त्यसलाई हामीले बी त भनिँदैन। त्यस्तै अब वेयरहाउस म्यानेजर भन्ने बित्तिकै त्योभित्र चाहिँ कन्ट्रोलिङ प्रोसेस, स्टोर्ड प्रोसिड्युर अर सी विथ एसक्युएल, ब्याकअप अथवा रिकभरी टुल, एसक्युएल स्क्रिप्ट, यी कुराहरू हुन्छ। अब यो कुरा त अब याद गर्नै पर्छ क्या। ल यसरी फिगरमा बुझाउँदा पनि अझै सजिलो हुन्छ क्या। दुईटा, तीनटा, चारवटा, यो चाहिँ के हो? वेयरहाउस म्यानेजर
वेयरहाउस म्यानेजर हैन। यो फर्स्टको के हो कन्ट्रोलिङ प्रोसेस के हुन्छ भनेको थियो अघि कन्ट्रोलिङ प्रोसेस हुन्छ एउटा। अर्को हुन्छ स्टोर्ड प्रोसिड्युर्स अर सी विथ एसक्यूएल हुन्छ। त्यसपछि अर्को भनेको ब्याकअप अथवा रिकभरी टुल हुन्छ हैन, ब्याकअप अथवा रिकभरी टुल हुन्छ। अर्को हुन्छ एसक्यूएल स्क्रिप्ट है। ल अब यहाँ हुन्छ त्यसपछि अर्को हुन्छ यो भनेको टेम्पररी डेटा स्टोर हो। यसमा चाहिँ टेम्पररी डेटा स्टोर हुन्छ। त्यसपछि यहाँबाट स्नोफ्लेक स्किमामा जान्छ। त्यसपछि यहाँबाट समरी टेबल्स हैन। ल डेटा वेयरहाउस म्यानेजरको यही कुराहरू हो। अब वेयरहाउस म्यानेजरले के काम गर्छ त, के अपरेसन्सहरू पर्फर्म हुन्छ। अपरेसन्स performed by warehouse manager। warehouse म्यानेजरले गर्ने कामहरू भनेको के हो त, एउटा हो it analyzes the data। यसले डेटालाई एनालाइज गर्छ टु परफर्म consistency and referential integrity check। अब यसले अरु के गर्छ, इन्डेक्सहरु क्रिएट गर्ने काम गर्छ। क्रिएट इन्डेक्स, बिजनेस भ्यूज, पार्टिशन भ्यूज against the base data। अब यसमा एक्सप्लेन गर्न पनि जस्तो कुनै पनि कुरै छैन, सबै कुरा नर्मलै छ के। यसले यो एकदम थाहै हामीले एक्सप्लेन गर्नै नपर्ने कुराहरु छ। अब एउटाले के गर्छ, एनालाइज द डेटा टु परफर्म कन्सिस्टेन्सी एन्ड डिफरेन्शियल इन्टिग्रिटी चेक। अर्कोले इन्डेक्सहरु क्रिएट गर्ने, बिजनेस भ्यूज, पार्टिशन भ्यूजहरु गर्ने कामहरु गर्छ। भनेको यो चाहिँ सबै कामहरु के हो त, के को हो, वेयरहाउस म्यानेजरको हो। अब अर्को भनेको यसले नर्मलाइजेसन जेनेरेट गर्छ, नर्मलाइजेसन। अरु भनेको ट्रान्सफर्म्स एन्ड मर्जेस द सोर्स डेटा इन्टु पब्लिस्ड डेटा वेयरहाउस। पब्लिश भइसकेको डेटा वेयरहाउसमा यसले चाहिँ मर्ज गरेर सोर्स डाटालाई पठाउने भयो। अनि ब्याकअप पनि गर्ने भयो, ब्याकअपको काम पनि, ब्याकअप द डेटा इन द डेटा वेयरहाउस। अब डेटा वेयरहाउसकै म्यानेजर भएपछि के गर्छ त भन्दा धेरै काम गर्छ के। डेटा वेयरहाउससँग रिलेटेड यसले सबै नै काम गर्छ। अब ब्याकअप गर्नेदेखि लिएर हैन, यो कन्करेन्सी ट्रान्ज्याक्सनहरुको, मल्टिपल ट्रान्ज्याक्सनहरुको कुराहरु, सबै कुराहरु चाहिँ डेटाहरु एनालाइज गर्ने, कन्सिस्टेन्सी, डिफरेन्शियल इन्टिग्रिटी, यो सबै कुराहरु गर्छ डेटा वेयरहाउस म्यानेजर हो नि त हैन। ल अब अहिले हामीले कुन के कुराहरु पढ्यौं त यो टपिकमा। यो भिडियोमा हामीले वेयरहाउस म्यानेजरको कुरा पढ्यौं, डेटा वेयरहाउस मोडल पढ्यौं, त्यसपछि डेटा वेयरहाउस आर्किटेक्चरको कुरा पढ्यौं है त।
अब हामी अर्को भिडियोमा अनलाइन एनालाइटिकल प्रोसेसिङ ओएलएपी र ओएलएपी को बारेमा थोरै कुरा भनेको हामीले अगाडि पढिसक्यौं मल्टिडाइमेन्सनल डेटा भनेकै ओएलएपी हो अब ओएलएपी को अपरेसन र ओएलएपी को क्वेरीज हामी नेक्स्ट भिडियोमा पढ्छौं है त त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ हस्त धन्यवाद